हिमालयन ब्याङ्कको डिजिटल ब्याङ्किङ सेवामा तपाईँलाई स्वागत छ। अब हामी हिमालयन ब्याङ्कको मोबाइल ब्याङ्किङ एप हाई एमबीमा कसरी रजिस्टर गर्ने र यो सुविधा कसरी उपयोग गर्न सकिन्छ भनेर जानकारी गराउँदछौँ। हाई एमबीमा रजिस्टर गर्नुअघि हिमालयन ब्याङ्कमा खाता सञ्चालनमा रहेको र ग्राहक पहिचान विवरण केवाईसी अध्यावधिक भएको हुनुपर्नेछ। तपाईँको खाता छ भने यो क्युआर स्क्यान गरी सिधै हाई एमबी एप डाउनलोड गर्नुहोस् वा आफ्नो मोबाइलको अपरेटिङ सिस्टम एन्ड्रोइड भए गुगल प्ले र आइओएस भए एप स्टोरमा हाई एमबी टाइप गरी सर्च गर्नुहोस् र यो हाई एमबी लोगो भएको एप डाउनलोड गर्नुहोस्। एप डाउनलोड भइसकेपछि न्यू रजिस्ट्रेसन बटनमा क्लिक गर्नुहोस् र हिमालयन ब्याङ्कमा आफ्नो नाममा रहेको खाता नम्बर, ब्याङ्कमा खाता खोल्दा आफूले प्रदान तथा दर्ता गरेको इमेल ठेगाना र मोबाइल नम्बर भरी सबमिट गर्नुहोस्। पश्चात तपाईँको मोबाइल ब्याङ्किङ दर्ता आवेदन सफलतापूर्वक प्राप्त भएको जानकारी एपमै प्राप्त हुनेछ। ब्याङ्कको सम्बन्धित अधिकारीले 24 कार्य घण्टाभित्र तपाईँसँग तपाईँको आवेदनको मौखिक रुजु गरी मोबाइल ब्याङ्किङको युजरनेम, पासवर्ड र ट्रान्ज्याक्सन पिन इमेल र एसएमएस मार्फत पठाउनेछ। तपाईँ मोबाइल ब्याङ्किङमा रजिस्टर भइसकेपछि तपाईँले आफ्नो ब्याङ्क खाता सम्बन्धी विवरण पाउने, खाता सञ्चालन गर्ने, युटिलिटी पेमेन्ट गर्ने, डेबिट, क्रेडिट, प्रिपेड कार्डको व्यवस्थापन गर्ने तथा इएमआई भुक्तानी समेत एउटै एपबाट गर्न सक्नुहुनेछ। त्यसको लागि हाई एमबी मोबाइल एप खोली आफ्नो युजरनेम र पासवर्ड भरी लगइन गर्नुहोस्। यहाँ तपाईँको खाता र डेबिट वा क्रेडिट वा प्रिपेड कार्डको जानकारी पाउन सक्नुहुन्छ। लगइन गरी आफ्नो खाता नम्बरमा क्लिक गरे पश्चात तपाईँले ट्रान्ज्याक्सन्स, ट्रान्सफर मनी, पेमेन्ट्स र म्यानेज पेज भन्ने सेवाका प्रकारहरू देख्नुहुनेछ। ट्रान्ज्याक्सन्समा तपाईँले गर्नुभएको कारोबारको जानकारी, ट्रान्सफर मनीमा हिमालयन ब्याङ्ककै अरू कुनै खातामा वा नेपालभित्र सञ्चालित अरू कुनै ब्याङ्क तथा वित्तीय संस्थामा रहेको खातामा रकम पठाउने सुविधा, पेमेन्ट्समा सरकारी सेवाहरूको भुक्तानी, ट्राभल एजेन्सीको भुक्तानी, मोबाइल रिचार्ज गर्ने, बत्ती तथा इन्टरनेट सेवाको भुक्तानी, स्कुल वा कलेजको शुल्क भुक्तानी गर्ने तथा हिमालयन ब्याङ्क क्रेडिट कार्डको भुक्तानी गर्ने सहित अन्य भुक्तानी सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। म्यानेज पेजमा नियमित रूपमा रकमान्तर गरिरहनु पर्ने खाता नम्बरहरू भविष्यका लागि सुरक्षित राख्न सक्नुहुनेछ। यसका साथै हाई एमबी एपमा भएको क्युआर पेमेन्ट अप्सनबाट यहाँहरूले एनसिएचएलसँग आबद्ध नेपाल पे क्युआर प्रयोग गरी विभिन्न सामान वा सेवा खरिदको बिल भुक्तानी सिधै गर्न सक्नुहुनेछ। यसबाहेक हाई एमबी मोबाइल एपको पासवर्ड तथा ट्रान्ज्याक्सन पिन परिवर्तन गर्न मोबाइल एपमा लगइन गरी माथिल्लो बायाँ कुनामा रहेको 3 धर्के बटन थिचेर युजरभित्र गई आफ्नो इच्छा अनुसारको पासवर्ड तथा ट्रान्ज्याक्सन पिन परिवर्तन गर्न सक्नुहुनेछ। हामी हाम्रा मोबाइल एप प्रयोगकर्ताहरूलाई सुरक्षित ब्याङ्किङ सेवाको लागि हरेक 3 महिनामा आफ्नो पासवर्ड र कारोबार पिन परिवर्तन गर्ने सुझाव दिन्छौँ। साथै क्विक लिङ्कमा गई हिमालयन ब्याङ्कसँग सम्बन्धित विभिन्न जानकारी लिन सक्नुहुनेछ। आशा छ यो भिडियो तपाईँलाई आवश्यक जानकारी प्राप्त गर्न सहयोगी भयो होला र यदि हाम्रा अन्य ब्याङ्किङ सेवा सम्बन्धी जानकारी वा जिज्ञासा भए निम्नलिखित ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हिमालयन ब्याङ्क लिमिटेड, कस्टमर केयर डिपार्टमेन्ट, टेलिफोन नम्बर 01422-7749, 01424-6218, इमेल himal@himalayanbank.com, वेबसाइट www.himalayanbank.com।